स्वागत छ सबैजनालाई आजको यस टप फिजिक्स क्वेश्चन्समा फर IOE and IOM and without any time waste let's start the class. So आजको फर्स्ट क्वेश्चन छ two bulbs A and B are placed respectively at 20 cm and 30 cm on opposite sides of an oily paper screen. The two sides of the screen are equally intense. The ratio of the power of the bulb A to that of bulb B will be. So first मा त हामीसँग एउटा डेफिनेसन छ intensity of light is inversely proportional to the square of the distance. So this यो हामीलाई थाहा छ I is inversely proportional to 1 by d square भन्ने फर्मुला हामीलाई थाहा छ. सो यो फर्मुलाबाट हामीले ल्यायौं यो फर्मुला, यो पनि सिम्पल फर्मुला हो. I1 by I2 is equal to यो 1 माथि छ भने यहाँको 1 तल हुन्छ, यहाँको 2 जुन छ 2 माथि जान्छ, इन्भर्सली छ नि त, क्रस जस्तो हुन्छ के है. अनि त्यसपछि अब हामीले भ्यालु हाल्यौं. d2 को भ्यालु हाल्यौं हामीले 30. किन 30 कसको छ b को छ. अनि d1 को भ्यालु हाल्यौं हामीले 20, a को 20 छ. अनि हामीले पायौं 9/4. अब हामीले के गर्छौं थाहा छ 9/4 माथि हेर्छौं, बस यसलाई टिक लगाइदिन्छौं. बट दिस इज अ रङ आन्सर. कसरी अब हेरौं है त. क्वेशनले भनेको छ कि यो कुरामा ध्यान दिनुपर्छ. द टू साइड्स अफ द स्क्रिन आर इक्वली इन्टेन्स. क्वेशनले भनेको छ स्क्रिनको दुईटा साइड्सहरु इक्वली इन्टेन्स छन्. सो इक्वली इन्टेन्स छन् भन्नुको मतलब हामीले त 9 र 4 निकालिरहेका छौं इन्टेन्सिटीको रेशियो. सो केही न केही गडबडी छ. सो इक्वलको मतलब के हो, जस्तै कुनै एउटा कुरा छ अपन कुनै अर्को कुरा छ, यो दुईटा इक्वल छ भने काटिन्छ कि काटिँदैन, र कति आउँछ इज इक्वल टु 1 आउँछ. हो भनेपछि तल र माथि इक्वल छ भने कति आउनु पर्छ 1 आउनु पर्छ. इक्वली इन्टेन्सको आन्सर 1 आउनु पर्छ. सो यसलाई हाम्रो एम हो 1 बनाउनु पर्यो. 9/4 छ नि जुन, त्यसलाई हामीले 1 बनाउनु पर्यो. सो 9/4 लाई केले मल्टिप्लाई गर्यो भने 1 बन्छ. सिम्पल कुरा 4/9 ले मल्टिप्लाई गर्यो भने, एन्ड आवर आन्सर इज 4/9. बुझ्नुभयो त कुरा. 4/9 ले मल्टिप्लाई गरेपछि त्यो 1 हुन्छ, त्यो इक्वली इन्टेन्स हुन्छ भनेपछि पावरको रेशियो त 4/9 हुने रहेछ. सो दिस इज आवर करेक्ट आन्सर. 4/9 इज आवर करेक्ट आन्सर. Our second question is a square frame of side L is dipped in a liquid soap. When it is taken out of the liquid, a soap film is formed in it. If the surface tension of soap is T, then the force acting on the frame is भनेको छ. ओके, यो क्वेशनले के भने एउटा यस्तो खालको स्क्वायर फ्रेम छ अरे. फ्रेम भनेको चारतिरबाट काठले घेरे जस्तो भनौं न हैन. एउटा फ्रेम छ अरे, त्यसलाई हामीले केमा डुबायौं लिक्विड सोपमा है. अनि त्यसलाई बाहिर निकालिसकेपछि नि त्यसमा लाग्ने जुन फोर्स कति हुन्छ भनेर यसले सोध्दै छ हामीलाई. त्यसमा लाग्ने के फोर्स चाहियो हामीलाई. अनि दिएको छ लेन्थ L छ अरे, लेन्थ यहाँ L छ हैन. अनि त्यसपछि अर्को छ के भनेदेखि नि T दिएको छ, सरफेस टेन्सन दिएको छ. अब अप्सन्सहरु छ, दिज फोर आर द अप्सन्स. सो फर्स्टमा हाम्रो सिम्पल फर्मुलाबाट लेखौं. फोर्सको फर्मुला हो सरफेस टेन्सन इन्टु लेन्थ. यो एकदम सिम्पल फर्मुला हो. TL मैले लेखेँ त्यसको सट्टामा. स्क्वायरको कतिवटा साइड्स छ, देयर आर 4 साइड्स अफ द स्क्वायर. चारवटा साइड्स छन्. सो 4TL हुन्छ चारवटा साइडमा. अनि हामीले आत्तेर के गर्छौं 4TL मा गएर टिक लाउँछौं. हो कि हैन. 4TL आएपछि, बट दिस इज अ रङ आन्सर. व्हाई? अब म एउटा कुरा याद दिलाउँछु. जब हामीलाई टिचरले सरफेस टेन्सन पढाउनु भयो नि, त्यतिखेर सोपको बारेमा एउटा कुरा भन्नु भएको थियो. जब कुनै कुरा सोपमा डुबाइन्छ नि, देयर आर 2 लेयर्स. दुईटा लेयर्स हुन्छ रे के, एउटा मात्र लेयर हुँदैन. हो, दुईटा लेयरको कारणले गर्दाखेरि यो 4TL छ नि, त्यसलाई हामीले 2 सँग मल्टिप्लाई गर्नु पर्यो. सो 4TL * 2 कति हुन्छ 8TL हुन्छ. एन्ड 8TL इज आवर करेक्ट आन्सर. हाम्रो करेक्ट आन्सर कति रहेछ 8TL रहेछ. नम्बर सी. नम्बर सी is our correct answer. Our next question is
A spring is in a simple harmonic motion. If the mass of the system is increased by 4 times, the time period of the spring will be. These are the 4 options. अब यसको एकदमै सिम्पल छ, हामीलाई फर्मुला थाहा छ, टाइम पिरियड अफ द स्प्रिङ मास सिस्टम इज दिस. अब यहाँ 2 पाई जुन छ यो कन्स्टेन्ट, के पनि कन्स्टेन्ट, बाँकी बच्यो m. भनेपछि t भन्ने कुरा नि m सँग के हुँदो रहेछ, डिपेन्ड गर्दो रहेछ. बट स्क्वायर रुट अफ m सँग है, स्क्वायर रुट पनि छ. t डिपेन्ड्स अन द स्क्वायर रुट अफ m. डिपेन्ड्स भनेको यो डाइरेक्टली प्रोपोर्सनल नै हो है. अब भनेपछि यो 4 टाइम्स छ, मास कति टाइम्सले इन्क्रिज भएको छ, 4. सो m को ठाउँमा के राखौँ, 4 राखौँ. अब 4 को रुट कति हुन्छ, 2. सो t को भ्यालु कति आयो, 2 आयो. थस यसको एन्सर एकदमै सिम्पल छ, इट इज इन्क्रिज्ड बाई 2 टाइम्स. दिस इज द एन्सर. एकदमै सिम्पल छ यसको. म एकचोटि फेरि भनिदिन्छु, मास जुन छ नि, मासको अन्डर रुटसँग t भर पर्छ अरे, त्यसैले मासको अन्डर रुट हामीले भ्यालु निकाल्यौँ 2 and 2 is the answer. Number C is the answer, increased by 2 times. Let's move on to the next. So अर्को क्वेशन छ, sound energy is converted into electrical energy in. 4 वटा अप्सन छ. So this question is a very simple question. तर हामी 4 वटा कुराको बारेमा जानौँ न. लाउड स्पिकरले के गर्छ फर्स्टमा, दिस इज द स्पिकर, ठुलो हुन्छ नि त स्पिकर, एन्ड दिस इज द माइक. यहाँ एउटा मान्छे हुन्छ बोलिरहेको कि हैन. अब यसको सिस्टम बुझौँ है त. सो मान्छेको मुखबाट साउन्ड एनर्जी निस्किन्छ, माइकमा जान्छ, माइकले त्यसलाई कन्भर्ट गर्छ इलेक्ट्रिकमा हो. अब इलेक्ट्रिक एनर्जी जान्छ कहाँ, लाउड स्पिकरमा, लाउड स्पिकरले त्यसलाई कन्भर्ट गर्छ साउन्डमा. सो दिस इज द प्रोसेस. भनेपछि माइकले के गर्दो रहेछ, साउन्ड एनर्जीलाई, मान्छेले बोलेको एनर्जीलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गर्दो रहेछ. अनि लाउड स्पिकरले के गर्दो रहेछ, इलेक्ट्रिक एनर्जीलाई साउन्ड एनर्जीमा कन्भर्ट गर्दो रहेछ. भनेपछि सिम्पल हाम्रो एन्सर के हो, माइक हो कि लाउड स्पिकर हो, माइक हो. किन, के भनेको छ, साउन्ड टु इलेक्ट्रिक भनेको छ. साउन्ड टु इलेक्ट्रिक त के हो, माइक हो. अब लाउड स्पिकरले के गर्छ, त्यसको उल्टो, इलेक्ट्रिक टु साउन्ड. माइक्रोफोन साउन्ड टु इलेक्ट्रिक. सोनोमिटरले के गर्छ, मेजर द फ्रिक्वेन्सी अफ द भाइब्रेसन, यो नि कहिलेकाहीँ काम लाग्छ. रेडियोले के गर्छ, रेडियो वेभ टु साउन्ड एनर्जी. रेडियो वेभ भनेको लाइट, लाइटलाई साउन्डमा कन्भर्ट गर्ने काम गर्छ रेडियोले. अब पहिला वागन भनेको के हो बुझौँ है त. वागन भनेको के हो भने नि, रथ थाहा छ हामीलाई, नेपालीमा घोडाले तान्ने जुन रथ हुन्छ नि, द्याट इज द वागन. सो वागनमा हुन्छ के भनेदेखि नि, एउटा हुन्छ जसमा मान्छे बस्छ, अनि त्यसलाई डोरीले बानेर, एउटा हुन्छ हर्स, यहाँ हर्सलाई बाने हुन्छ है, यहाँ व्हील्सहरू पनि हुन्छ 2टा, यहाँ चाहिँ हर्स हुन्छ. सो यस्तो सेपको हुन्छ यो. अब यो हर्सले के गर्छ भने नि, अब हर्सले नि आफ्नो फोर्स यसरी तल लाउँछ आफ्नो खुट्टाले, यो डाइरेक्सनमा लाउँछ, ठिक. अब ग्राउन्डले के गर्छ, त्यसलाई फोर्स लगाउँछ त्यसको अपोजिट डाइरेक्सनमा, हो कि हैन है. यो डाइरेक्सनमा फोर्स लाग्यो हर्सले, अनि त्यसको अपोजिट डाइरेक्सनमा फोर्स लाग्यो कसले, ग्राउन्डले. अब त्यसमा त्यसलाई हामी रिजल्भ गरौँ. एउटा यता जान्छ, परपेन्डिकुलरमा मैले गरेँ है यो, अनि एउटा यता जान्छ. सो यसले गर्छ पुल, यसले पुल गर्छ यो फोर्सले, अनि यो फोर्सले के गर्छ, हर्सलाई माथि स्ट्यान्ड गर्न सक्ने फोर्स दिन्छ है त. फेरि भन्छु म, हर्सले ग्राउन्डलाई फोर्स लगायो यो डाइरेक्सनमा, अनि त्यसको अपोजिट फोर्स लगायो ग्राउन्डले हर्सलाई, अनि त्यो 2टा फोर्समा बाँडियो. एउटाले त पुल गर्यो, एउटाले माथि त्यसलाई उभिनलाई हेल्प गर्यो. भनेपछि जुन हर्सले फोर्स पायो नि, त्यो उसलाई कसले दिँदो रहेछ, ग्राउन्डले दिँदो रहेछ के. द ग्राउन्ड एक्जर्ट्स अन हिम है. यो 2टामा हामी एकदमै झुकिन्छौँ. इट एक्जर्ट्स अन द ग्राउन्ड हो कि द ग्राउन्ड एक्जर्ट्स अन हिम हो, के होला एन्सर 2टामा, द ग्राउन्ड एक्जर्ट्स अन हिम. किनभने ग्राउन्डले हर्सलाई फोर्स दिने हो के. हर्सले यदि यसलाई टिक लाग्यो भने त हर्सले ग्राउन्डलाई फोर्स दिने भयो, यसलाई टिक लाग्यो भने ग्राउन्डले हर्सलाई फोर्स दिने भयो. सो वी विल डू नम्बर डी. नम्बर डी इज आवर करेक्ट एन्सर. नम्बर सी लेख्नु हुँदैन. आवर नेक्स्ट क्वेसन इज,
if the earth suddenly loses quality to attract things, then what happens? First is the mass will vanish, B the weight will vanish, C both weight and mass will vanish, number D none of the above. ओके यसले हामीलाई के सोध्यो भने नि हामीसँग मास र वेट को कतिको नलेज छ भनेर हामीलाई सोध्यो. दिस इज अ भेरी भेरी सिम्पल क्वेशन. अब नि मास भने के हो वेट भने के हो बुझौँ एकछिनको लागि. मास भने के हो भने नि एउटा यस्तो क्वान्टिटी हो जुन युनिभर्सको जुन कुनामा गए पनि कन्स्ट्यान्ट हुन्छ, सेम हुन्छ. बट वेट भनेको यस्तो कुरा हो जुन सबै ठाउँमा भ्यारिएबल हुन्छ, चेन्ज हुन्छ. हामी अर्थमा बस्दा छुट्टै हुन्छ, मुनमा बस्दा छुट्टै हुन्छ, सनमा गयो भने छुट्टै हुन्छ. त्यसैले वेट भन्ने कुरा चाहिँ चेन्ज भइरहन्छ. बट मास कहिले पनि चेन्ज हुँदैन, मास जहिले पनि एउटै हुन्छ. सो मास विल भ्यानिस भन्ने कुरा त इट इज अ रङ थिङ. मास भ्यानिस कहिले पनि हुँदैन. अनि लुजेज क्वालिटी टु एट्र्याक्ट भनेको छ. एट्र्याक्ट भनेको के हो? एट्र्याक्ट भनेको त ग्राभिटेसनको कारणले हुन्छ, फोर्सको कारणले हुन्छ. सो नम्बर बी इज आवर एन्सर. वेट मात्रै भ्यानिस हुन्छ, मास भ्यानिस हुँदैन. र बोथ वेट एन्ड मास त भ्यानिस हुँदैन, नन अफ द एबोभ हुँदैन. सो के मात्रै भ्यानिस हुँदो रहेछ? वेट मात्रै भ्यानिस हुँदो रहेछ, मास भ्यानिस हुँदैन रहेछ. सो दिस इज आवर एन्सर. एन्ड लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन. इन एन एडियाब्याटिक प्रोसेस के हुन्छ भनेर सोधेको छ. नम्बर ए प्रेसर इज कन्स्टेन्ट हो कि, नम्बर बी द ग्यास इज एक्सपान्डेड आइसोथर्मल्ली हो कि, नम्बर सी देयर इज पर्फेक्ट हिट इन्सुलेसन हो कि, नम्बर डी सिस्टम एक्सचेन्जेस हिट विथ सराउन्डिङ हो. अब यो बुझ्नुभन्दा अगाडि नि हामीले चारवटा प्रोसेसलाई बुझौँ है त. यो चारवटा बुझेपछि यस्तो खालको जुन क्वेसनलाई नि काम लाग्छ. ओके, एडियाब्याटिक भनेको के हो? एडियाब्याटिक भनेको नि एउटा जुन हामीसँग सिस्टम छ नि, यो सिस्टममा न त हिट भित्र छिर्छ न त्यसबाट बाहिर जान पाउँछ, त्यस्तोलाई भन्छ एडियाब्याटिक. नो एनर्जी ट्रान्सफर. आइसोथर्मल भनेको चाहिँ टेम्परेचर कन्स्टेन्ट हुने रे. सपोज यही आइसोथर्मल हो भने यसको टेम्परेचर के हुन्छ? कन्स्टेन्ट हुन्छ रे. आइसोचोरिक भनेको भोल्युम कन्स्टेन्ट हुने हो, यही भित्र भोल्युम कन्स्टेन्ट हुन्छ यदि वा आइसोचोरिक हो भने. अनि आइसोबारिक हो भने चाहिँ इट विल हेभ अ कन्स्टेन्ट प्रेसर. यसको प्रेसर कन्स्टेन्ट हुन्छ. भनेपछि एडियाब्याटिक प्रोसेस भनेको छ हामीलाई क्वेसनमा. एकदम सिम्पल छ एन्सर. देयर इज अ पर्फेक्ट हिट इन्सुलेसन. हिट इन्सुलेसन भनेको के हो? न त हिट भित्र छिर्न पाउने न त हिट बाहिर निस्किन पाउने, त्यसलाई भन्छ हिट इन्सुलेसन. र त्यो हुन्छ हाम्रो एडियाब्याटिक प्रोसेसमा. सो लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन. ओके, अ प्रोजेक्टाइल थ्रोन विथ अ स्पीड v at an angle theta has a range r on the surface of the earth. For same v and theta, its range on the surface of the moon will be भनेर सोधेको छ. ओके, रेन्ज. अब रेन्जको हामीलाई फर्मुला थाहा छ. रेन्जको फर्मुलामा नि यो जी भन्ने कुरा तल हुन्छ. त्यसको मतलब जी सँग रेन्ज इन्भर्सली प्रोपोर्सनल रहेछ है. के रहेछ? इन्भर्सली प्रोपोर्सनल रहेछ. अब अर्को कुरा, द भ्यालु अफ जी इज 6 टाइम्स लेस इन मुन देन द अर्थ. मुन र अर्थमा के छ? मुनमा 6 टाइम्स लेस छ. अब जब मुनमा 6 टाइम्स लेस हुन्छ भने इन्भर्सली प्रोपोर्सनल भनिरहेको छ. उल्टो हुनु पर्यो. मुनमा रेन्ज के हुनु पर्यो? 6 टाइम्स मोर हुनु पर्यो. किन? इन्भर्सली भनेको त उल्टो. यदि जी को भ्यालु 6 टाइम्स लेस छ भने रेन्जको भ्यालु 6 टाइम्स मोर पनि हुनुपर्छ. त्यसैले आवर एन्सर विल बी 6r. नम्बर बी इज आवर एन्सर. 6r इज आवर एन्सर. त्यसैले आजको लागि यति नै. र म फेरि पनि अर्को पालि यस्तै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउने नै छु. अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद. एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब. थ्याङ्क यू भेरी मच.